खोलेका छौँ, त्यो कम्पनी थ्रुबाट अलि इफिसियन्टली काम हुन्छ र इन्जिनियरहरूलाई पनि प्रमोट गर्न सकिन्छ भनेर हामी लिँदै पनि छौँ। धेरै इन्जिनियरहरू, दुईजना चाहिन्छ भने पाँचजना इन्जिनियर लिनुपर्छ भन्ने म हो, किनभने दुईजना इन्जिनियर चाहिन्छ भने पनि पाँचजना त ट्रेन हुन्छ नि, नेपालीहरूलाई त धेरै त तिर्नु पर्दैन, 30-40 हजार, 40-50 हजार भयो भने त फ्रेस इन्जिनियर त आरामसँग काम गर्छ र त्यो त पछि त देशको लागि त एसेट हुन्छ नि त। हाम्रो लागि त त्यो त्यो एउटा प्रोजेक्टमा काम गरेर निस्किनु भनेको चाहिँ ठुलो एक्सपिरियन्स गेन हुन्छ। तपाईँहरूले पढ्नुहुन्छ, यहाँ पढ्ने मलाई पनि थाहा छ, बिए गरेर निस्केपछिको अवस्था के हुन्छ, थ्योरिटिकल्ली तपाईँले केही बुझ्नुहुन्छ, केही कुराहरू राख्नुहुन्छ, जानकार राख्नुहुन्छ, जबसम्म काममा छिर्नुहुन्न तपाईँले धेरै कुरो बुझ्नुहुन्न, जबसम्म तपाईँको कामको एक्सपिरियन्स हुँदैन त्यहाँ के पनि आउँदैन, तपाईँहरूलाई आउटपुट आउँदैन। तर जे भने पनि रिजल्ट ओरिएन्टेसनमा जानुपर्छ। अब कुरा त यहाँ हाम्रो धेरै कुराहरू हुन्छन् तर रिजल्ट बेस अहिले अलिकति हामीले विद्युत प्राधिकरणले रिजल्ट देखाउन सकेका छौँ। हिजोसम्म विद्युत प्राधिकरणको सर्ट लाएर हिँड्नलाई अप्ठ्यारो हुन्थ्यो बाहिर, आज विद्युत प्राधिकरणलाई जे भए पनि जनताले ल राम्रो गरिरहेछ भन्नेसम्म एउटा सम्मान दिएको छ, त्यो ठुलो कुरा, त्यो नै ठुलो एसेट हो। अब त्यो चाहिँ रिजल्टले देखाउने, रिजल्टले देखाउने हो। तपाईँले 24 घन्टा खट्नुहोस्, म 18 घन्टा खट्छु 24 घन्टा खट्छु भन्छ हाम्रो कर्मचारी साथीहरू पनि, तर जबसम्म रिजल्ट आउँदैन त्यसले त केही पनि देखाउँदैन। तर रिजल्ट ओरिएन्टेसन त लिडरसिपले गर्ने पनि त्यही हो, रिजल्ट कसरी ल्याउन सकिन्छ त्यो नै इम्पोर्टेन्ट हुन्छ। जतिसुकै जान्ने भए पनि तपाईँले रिजल्ट देखाउन सक्नु भएन, तपाईँको चाहिँ एक्सपर्टिजलाई सो गर्न सक्नु भएन भने तपाईँ नहोयर हुन्छ। मैले एउटा अर्को कुरा म्यानेजमेन्टको हिसाबले र तपाईँहरूको वृद्धि विकास ग्रोथको हिसाबले पनि के हो भने आजको नेपालमा जान्नुपर्छ, धेरै कुरा चाहिँ सिक्नुपर्छ, त सिकेको भन्दा पनि तपाईँले सिकेको कुरा त्योभन्दा पनि बढी चाहिँ तपाईँले सो गर्न सक्नुपर्छ। त्यसलाई कसरी चाहिँ तपाईँले रिजल्टमा परिणत गर्ने, तपाईँले बोल्ने र हुन्छ अथवा गरेर हुन्छ त्यो देखाउनुपर्छ, त्यो चाहिँ कम्युनिकेसन स्किल भन्छ। आजको वर्ल्डमा अहिले चाहिँ यो पावर भनेको यो आर्म फोर्सको पावर भन्दा पनि अहिले इनर्जीको पावर चाहिँ ठुलो छ। इनर्जी र तपाईँको कम्युनिकेसन यो दुईवटा चिज हो नेपाल सबै देशको अहिले सबभन्दा ठुलो पावर भनेको। इनर्जी तपाईँ रसाले 2-4 ठाउँको ग्यास बन्द गरिदियो भने अरू सबै खतम हुन्छ, धेरै गरौँ गर्नै पर्दैन। अब यहाँ कम्युनिकेसन यति ठुलो पावर छ, तपाईँ कम्युनिकेसन नेटवर्क तपाईँले राख्न सक्नुहुन्न भने तपाईँ नभए सक्दैन। र इन्जिनियरले गर्नुपर्ने चिजहरू चाहिँ धेरै कुरा टेक्निकल्ली तपाईँ कुन फिल्डमा जाने, तपाईँ टेक्निकल एक्सपर्ट हुनुहुन्छ त्यो हिसाबले चाहिँ टेक्निकल एक्सपर्ट भएर जान सक्नुहुन्छ। धेरै फिल्ड इन्जिनियरको फिल्ड तपाईँ टिम लिडर भएर डिजाइन एक्सपर्ट भएर जान सक्नुहुन्छ, होइन म अलिकति म्यानेजरल हिसाबले म कर्पोरेट लिडर हुन्छु, डिफ्रेन्ट चाहिँ प्रोजेक्ट ह्यान्डल गर्छु, प्रोजेक्ट म्यानेजर बन्छु अथवा विभिन्न किसिमका चाहिँ फ्याक्ट्रीको म्यानेजर बन्छु भने नि त्यो कर्पोरेट लिडर हुन तपाईँ सक्नुहुन्छ, तपाईँलाई काहीँ रोकिँदैन। है हुँदाहुँदा तपाईँ पोलिटिकल लिडर, तपाईँ चाइनाको पोलिटिकल लिडर हेर्ने हो भने अहिलेको सी जिनपिङ पनि केमिकल इन्जिनियर हो, चाइनाको त प्रायः सबै इन्जिनियरहरू सबै चाहिँ पोलिटिकल लिडर इन्जिनियरहरू छन्। त्यही भएको हुनाले इन्जिनियरले धेरै कुरा गर्न सक्छ। इन्जिनियर चाहिँ जब सिकर मात्रै होइन, जब क्रिएटर पनि हुनुपर्छ। तपाईँ भनेको क्रिएटर पनि हो। फिल्ड हेर्नुहोस् त, तपाईँ इन्जिनियर एउटा बन्नुभयो भने तपाईँले कति फिल्ड हेर्नु, तपाईँले जागिर खोज्नुहुन्छ जागिरमा जानुहुन्छ, इन्भेस्टर बन्नुहुन्छ, कन्ट्र्याक्टर बन्न सक्नुहुन्छ, कन्सल्टेन्ट बन्न सक्नुहुन्छ। कन्ट्र्याक्टरको स्कोप त मैले भनेकै छैन, नेपालमा यति ठुलो स्कोप छ कन्ट्र्याक्टरको, लिमिटेड कन्ट्र्याक्टरहरूले मात्रै काम गरिरहेछ, यति भ्याइ नभ्याइ छ, अब कामै गर्दैनन्, ठेकै सबै ठेक्का तोड्नुपर्ने स्थिति छ। कन्स्ट्रक्सन फिल्डमा तपाईँ जानु, कति फिल्ड छ तपाईँ,
तपाईले एउटा कन्स्ट्रक्सन फिल्ड कन्स्ट्रक्सन कम्पनी खोल्नुस् त कति जना इन्जिनियर जागिर लाउनुहुन्छ हैन जब सिट मात्रै गर्नु पर्दैन क्रिएट पनि गर्न सकिन्छ र तपाईहरु चेन्ज मेकर हो इन्जिनियरले केही चेन्ज गर्नु पर्छ केही चेन्ज गरेर देखाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईले केही न केहीमा सबै ठूलो चेन्ज भन्ने होइन हरेक ठाउँमा चेन्ज गर्न सकिन्छ चेन्ज मेकर पनि हो हैन हामी सबै सबै जाहिर गर्न अरूले गरेको फलो मात्रै गर्ने हो कि हामी पनि केही इनोभेटिभ हिसाबले अगाडि बढ्न सकिन्छ हाम्रो सबै वैज्ञानिकहरू हरेक कलेजमा पुल्चोक कलेजदेखि सबै हाम्रो त्यस्ता क्रिएटिभ माइन्डका विद्यार्थीहरू छन् त तर त्यसलाई सही रूपले म्यानेज यो ह्युमन रिसोर्सको म्यानेज हुन सकेको छैन यो एउटा पार्ट छ हामी धेरै कुरा छ यति रिसोर्स छ नेपालमा रिसोर्स त कुरै छैन अब यसमा अब हाइड्रो पावर भन्नु चाहिँ टुरिज्मको भन्नु यति ठुलो रिसोर्स छ तपाईँ हावापानी त्यस्तै राम्रो छ जो पनि यहाँ आएर पढ्न इच्छुक हुन्छन् जो पनि यहाँ बसेर काम गर्न इच्छुक हुन्छन् हामी एउटा कुनामा फिनल्यान्डको कुनामा हामी किन जान्छौँ तपाईँ जानैलाई दुई दिन लाग्छ जानुभयो भने त्यो बिल्डिङ इन्फ्रास्ट्रक्चरदेखि त धेरै कुरा त देखिँदैन तपाईँ वर्षभरिमा छ महिना रात हुन्छ छ महिना दिन हुन्छ दिउँसै सुत्नुपर्छ दिउँसै रातमा चाहिँ उठ्नुपर्छ राति नै काम गर्नुपर्छ क्लाइमेटको हिसाबले पनि ठिक छैन तपाईँ जाडो यति हुन्छ जाडोमा चाहिँ केही गर्नै सकिँदैन गर्मीको बेलामा त्यस्तै हुन्छ तर हाम्रो क्लाइमेटको हिसाबले हेर्नुहोस् त कन्ट्री कस्तो छ यति राम्रो क्लाइमेटको हिसाबले रिसोर्सको हिसाबले त अस्ति नर्वे गएको थिएँ उनीहरू फल किन्दो रहेछ फल भन्दा वाटरफल किन्ने हामीले ल्यान्ड किने जस्तै वाटरफल किन्ने अलिकति यस्तो यहाँबाट अलिकति ड्रप भयो भने वाटर ड्रप त्यो किनिहाल्ने वाटर ड्रप किन्ने भनौँ मतलब त्यहाँ अलिकति इनर्जी छ त्यहाँबाट केही जेनेरेट गर्न सकिन्छ हाम्रो त हेर्नुहोस् त सबै ड्रप यति ड्रप छ कि अब त्यो फेरि लाइसेन्स फेरि फटाफट सितैमा पाइरहेछ सुरुसम्म त उहाँले सित्तैमै लिनुभयो अहिले अलिकति पैसा पढि पढि है त्यो भएको हुनाले वाटर ड्रपको त साथी सिमै छैन रिजर्भर बनाउनै पर्दैन हिमाल रिजर्भर छ हिउँदभरि रिजर्भ गर्छ चैत आएपछि त्यही पानी बग्छ बाटोबाट जेनेरेट भइहाल्छ यति रिसोर्स छ अब टुरिज्मको हेर्नुहोस् क्लाइमेटको हिसाबले सबै हिसाबले अब शिक्षाको हिसाबले या मार्केट हेर्नुहोस् मार्केटको त इनर्जी मार्केट मात्रै होइन मैले इनर्जीको त कुरै गरिनँ इनर्जीको मार्केटमा धेरै जसो विदेशी आउँछन् मका आउँछन् सबै विदेशी अहिले आउँछन् यो प्रोजेक्ट गर्नु पऱ्यो हामी लगानी गर्छौँ मार्केट खोइ भन्छ ए मार्केट हेर न यहाँ नेपालमा अहिले हामीले पर क्यापिटा कन्ज्युम्सन पर क्यापिटा एकजनाले वर्षभरिमा कति इनर्जी कन्ज्युम्सन गर्छ इलेक्ट्रिसिटी हात 160 यसपालि अलिक बढेको अझ 130 थियो मैले यसपालिको अलिकति इन्क्रिमेन्ट हुँदाखेरि 170 पर युनिट पर क्यापिटा चाइनामा हेर्नुहोस् त डेढ अरब जनसङ्ख्या छ डेढ अरब जनसङ्ख्याको 4000 युनिट पर क्यापिटा हिसाब गर्नुहोस् त कति इनर्जी आयो अनि मेगावाट 13 लाख मेगावाट त उनीहरूको जेनेरेसन मात्रै छ अहिले त बढी गयो होला 2013-14 डाटा 13 लाख मेगावाट हाइड्रो पावर हामी वर्ल्डको धनी भन्छौँ उसले 4000 मेगावाट बनाइसक्यो के अरे करिब 4 लाख मेगावाट अब यस्तो छ इन्डियाको हेर्नुहोस् 1000 युनिट पर क्यापिटा छ सबै अरब जनसङ्ख्या अब साग रिजनको एभरेज मात्रै 700 युनिट छ सम्पन्न पोर्स त हामी नै छौँ नि डेभलपमेन्टको इन्डिकेटर त त्यसैले जनाउँछ पर क्यापिटा इनर्जी कति कन्ज्युम गरिरहेको छ भने अब इन्डियाको जति मात्रै खपत गर्नु पऱ्यो भने नेपालले हामीलाई अहिले 12000 15000 मेगावाट चाहिन्छ 1000 युनिट पर क्यापिटा खपत गर्नलाई चाइनाको जति खपत गर्नु पऱ्यो भने हामीलाई करिब करिब 50000 मेगावाट अहिले चाहिन्छ अनि कोरियामा गएको थियो अब कोरियाको अहिले 14000 करिब करिब 13-14000 युनिट पर क्यापिटल छ कोरियाको जस्तो गरेर हाम्रो 1 लाख मेगावाट त त्यहीँ चाहिन्छ अहिले सबभन्दा बढी पर क्यापिटा इनर्जी कन्ज्युम्सन गर्यो भने नर्वे हो 24000 युनिट पर क्यापिटल छ
त्यो गऱ्यो भने कता गरिब गरिब हामीलाई त 2 लाख मेगावाट त चाहियो, हाम्रैले पुग्दैन। इनर्जी मार्केट त यहीँ छ नि, किन बाहिर चाहिँ खालि एक्सपोर्टको कुरा गर्छ, इन्डियाले किन्दैन भन्छ, उसले किन्दैन भने किन किन्नु पऱ्यो? हामीसँगै छ नि इनर्जी मार्केट, 10,000 बनाउनलाई त टाइम लाग्छ नि त। इनर्जी मार्केट हामीसँगै छ, र इन्डियाको मार्केट हेर्ने हो भने त झन् गाउँ गाउँ त पर क्यापिटल इन्डियाको डेभलपमेन्ट त त्यही हिसाबले गरिरहेछ, साउथ एसियन रिजनको डेभलपमेन्ट भनेको त्यही हिसाबले गइरहेछ। अब चाइनाको लाइनमा मात्रै इन्डिया पुग्नलाई अझै पनि इन्डियालाई करिब करिब अहिले खपत 2 लाख मेगावट जति हो, करिब करिब 12-13 लाख मेगावट थप चाहिन्छ। अब विश्वमा अहिले कोल सिद्धिँदै जाने हो, त फोसिल फ्युल भनेको सिद्धिँदै जाने हो। अहिले चाइनाको पनि 60% फसिल फ्युल हो, कोल हो, इन्डियाको पनि 60-70% कोल हो। अब तपाईँको चाहिँ न्युक्लियर पावर जापानले त बन्दै गरिसक्यो, अस्ति चाहिँ म जापान भर्खरै गएर आएको थिएँ, करिब करिब तपाईँको 25% न्युक्लियर पावर थियो, त्यो एउटा चाहिँ एक्सिडेन्ट हुना छ उनीहरूले जेरो बनायो, होइन, इन्भाइरोमेन्टको हिसाबले पनि धेरै गाह्रो छ। भनेपछि नन रिन्युएबल अहिले चाहिँ सोलर यति गइरहेछ, सोलरमा अहिले इन्डिया पनि म्यासिभ रूपमा मेगावाट करिब करिब उनीहरूले चाहिँ 1 लाख मेगावाटको सोलर राख्ने आगामी 3-4 वर्षभित्र भनेर अगाडि गयो। अब सोर्स भने त हाइड्रो त नन रिन्युएबल हो नि त, के अरे रिन्युएबल हो नि त हाइड्रो त, तपाईँले कन्टिन्यू जहिले पनि तपाईँको चाहिँ तपाईँको सोर्समा त केही तिर्नै पर्दैन, कोल त किन्नु पऱ्यो नि, किन्न पनि पाउनु पऱ्यो नि त। त्यो त हाइड्रो भनेको हाम्रो लागि त एसेट हो, अहिले 83,000, 82,000, 42,000 भन्छ, म त भन्छु अब यो सबै 1,000 मेगावाट कति क्यालकुलेसन गर्ने भन्ने चाहिँ त्यो बेला एउटा हाम्रो हरिमान सरले अलिकति मिलाएर सबै क्यालकुलेसन गरेर गर्नुभएको होला। तर यो क्यापासिटी भनेको इनर्जी र क्यापासिटी भनेको मार्केट ड्रिभन हो, हामी कस्तो मार्केटलाई फोकस गर्दैछौँ। यदि नेपालको मार्केट मात्रै फोकस गर्ने हो भने त्यो त 83,000 मात्रै होइन, अब 30,000 झर्न सक्छ, किनभने नेपालको मार्केट के छ भने हाम्रो त्यो लोड टप भन्छ, लोड फ्ल्याट छैन, बेलुका यसो आउँछ, त्यो बिहान यसो आउँछ, दिउँसोभरि यस्तो हुन्छ, बेलुका यस्तो जान्छ, राति त सट्टै तल जान्छ, अनि त्यो मार्केट हेरेर त हाम्रो त त्यो डिजाइन गर्न थाल्यो त बर्बाद भइहाल्यो। तर इन्डियाको मार्केट हेर्नुभयो, साहक रिजनको मार्केट, अल्टिमेटली अहिले इनर्जी भनेको कमोडिटी भइसक्यो, यो ट्रान्समिसन लाइन भनेको ओपन एक्सेस भइसक्यो, अहिले युरोप टोटल एउटा ग्रिड छ, तपाईँ अफ्रिकन कन्ट्री एउटा ग्रिड भइसक्यो, सागमा कुनै न कुनै बेला हामी त्यही लाइनमा गइरहेछौँ, अहिले चाइनासँग पनि हामी लाइन जोड्दैछौँ, अस्ति मात्रै म टिबेट गएको थिएँ यो रसुवागाडीदेखि माथि लाइन जोड्ने भनेर, त्यहाँ चाहिँ 200 किलोमिटर लाइन बनाउन छ, हाम्रो जोड्न सकिन्छ। त्यो चाइनाले अहिले सी जिनपिङको अहिले वान बेल्ट वान रोडको चाहिँ कन्सेप्ट अनुसार ग्लोबल इनर्जी कनेक्टिभिटी भनेर यति ठुलो स्किम ल्याइरहेछ, ग्लोबल इनर्जी कनेक्ट, हाई भोल्टेज ट्रान्समिसन लाइनले वर्ल्ड लाइनै कनेक्ट गर्ने, नट ओन्ली रिजनल, युरोप मात्रै होइन ग्लोबललाई कनेक्ट गर्ने भनेर आइरहेछ। अब अहिले नेपाल र चाइना मात्रै कनेक्ट भयो भने त इन्डिया त कनेक्टेडै छैन हामीसँग, इन्डियासँग बङ्गलादेश कनेक्टेड छ, बङ्गलादेशसँग म्यानमार कनेक्टेड छ, श्रीलङ्का कनेक्ट भइहाल्यो नि त, तर भोल्टेज लेभल कसरी गर्ने, हाई भोल्टेज ट्रान्समिसन लाइन कसरी बनाउने भन्ने कुरा अर्को पार्ट हो। त्यो कारणले यो ग्लोबल इनर्जी कनेक्टिभिटी भएपछि तपाईँको इनर्जी कहीँ पनि स्पिल हुँदैन, त्यो अप्टिमम चाहिँ युटिलाइजेसन हुन्छ, त्यसपछि के हुन्छ, प्राइस पनि सस्तो हुन्छ, तपाईँले इनर्जी स्पिलै नभएपछि त प्राइस सस्तो भयो भने, हाम्रो फ्ल्यास फ्लड एकदम चाहिँ बाढी आउन साथ धेरै जेनेरेसन हुन्छ, हिउँदमा फेरि ऊ तल पुग्छ, त्यो बाढीको इनर्जी पनि त्यहाँ समुद्रमा त खपत भइहाल्छ, त्यहाँ इन्डियाको त्यो साउथ एसियन रिजनको चाहिँ मार्केटमा पठाउने हो भने त एनी टाइम जुनसुकै इनर्जी खपत हुन्छ, भनेपछि त प्राइस त एकदम जान्छ नि। हिजोको मात्रै गरेर त्यत्रो असी नै पानी पर्यो, हामीसँग लोड सेडिङ छ, लोड सेडिङ त अहिले छैन है, नेपालभरि लोड सेडिङ छैन, कहीँ पनि लोड सेडिङ छैन, अब बेलुकाको पिकमा इन्डस्ट्री चल्दैन, 3 घन्टा चल्दैन, त्यो गऱ्यो भने सक्दैन, बेलुकाको कुनै पनि इन्डस्ट्री चल्दैन अहिले, उनीहरूलाई पनि खुसी छ अहिले 21 घन्टा पाएको छ, उनीहरूको बेलुकाको पिकमा सिफ्ट गर्नुपर्छ नि त, है 24 घन्टा त चलाउन सक्दैन, मर्मत गर्नुपर्छ, के गर्नु चाहिँ बेलुकाको पिकमा चलाउँछ, बेलुकाको पिकमा चलाऊ भन्दा पनि चलाउँदैन तिनीहरूले, किनभने धेरै महँगो तिर्नुपर्छ, त्यस्तो छ, त्यो भएको हुनाले अब यस्तो स्थिति छ। अस्तिको दिन असिना पानी पऱ्यो, हाम्रो सिस्टम फ्रजाइल छ, डिस्ट्रिब्युसन लाइन सबै आउट,
ट्रान्समिसन लाइन सबै आउट. अब धेरै ठाउँमा चाहिँ फन्जुमै भएन विद्युतै खर्चन. कालीगण्डकी त्यत्रो पानी 144 मेगावाट खेर गइहाल्यो. करिब करिब रातभरिमा 2-3 करोड हाम्रो गइहाल्यो, खेर गइहाल्छ. अब डिमान्डै छैन. त्यो भएको हुनाले यो सिस्टम भनेको यस्तो हो. अब यहाँ त्यसलाई फेरि लोडसेडिङ भइ भनिहाल्छ, त्यो लोडसेडिङ चाहिँ होइन. त्यो भएको हुनाले सिस्टम अहिलेको हाम्रो अहिलेको च्यालेन्ज भनेको सिस्टमलाई रिलायबल गर्नुपर्ने छ. अहिलेको मुख्य च्यालेन्ज भनेको सिस्टमलाई कसरी रिलायबल गर्नु, क्वालिटी सप्लाई कसरी दिने, भोल्टेज फ्लक्चुएसन भइरहेछ, क्वालिटी सप्लाई कसरी दिने. र ठुलो अहिलेको हामीलाई अहिले विद्युत प्राधिकरणलाई च्यालेन्ज भनेको चाहिँ सेफ्टीको विषय आएको छ. ठुलो चाहिँ क्याजुअलिटीहरू भएको छ ठाउँ ठाउँमा. तपाईँको चाहिँ डिस्ट्रिब्युसन लाइनहरूमा लाइन खस्ने चाहिँ हाम्रो कर्मचारीहरूको क्याजुअलिटी हुने, ठुलो चाहिँ धनराशि हामीले खर्च गर्नुपर्ने. एउटा क्याजुअलिटीमा हामीले करिब करिब 50-60 लाख खर्च गर्दा पनि बिरामीको भएको छैन. यस्तो देशभरि त्यस्तो क्याजुअलिटीहरू छ. यसको लागि अलिक टाइम लाग्छ, इन्भेस्टमेन्ट चाहिन्छ. किनभने सिस्टमलाई अपग्रेड गर्नलाई हाम्रो सिस्टम भनेको रेडियल सिस्टम हो, एकदमै रिलायबल सिस्टम छैन. त्यो रिलायबल सिस्टम बनाउनलाई धेरै चिज चाहिन्छ. हामीसँग त्यो किसिमको चाहिँ अहिले तत्कालको तत्काल बनाउन सक्ने स्थिति छैन. बिस्तारै हामी त्यो रिलायबिलिटीको हिसाबले पनि अगाडि बढ्नुपर्छ. अब त्यो हिसाबले मैले आज यो विषयमा प्रसङ्ग जोडेँ. अब हामीसँग धेरै कुराहरू छन्, धेरै गर्न सकिन्छ. इन्जिनियरिङ पढ्ने भाइहरूले अब मेहनत गर्नुपर्छ. मेहनत गरेपछि सबै चिज हुन्छ. सबै फिल्डमा तपाईँहरूको स्कोप, सबै फिल्डमा तपाईँ म्यानेजमेन्ट आउनुहोस् स्कोप छ, तपाईँ सोसियल वर्कर बन्नुहोस् स्कोप छ, तपाईँ चाहिँ पोलिटिसियन बन्नुहोस् स्कोप छ. किनभने तपाईँले धेरै कुरा बुझ्नुहुन्छ. इन्जिनियरले जति कुरा बुझ्छ अरूले धेरै कुरा मैले अरूलाई भने आएन भयो. अब बुझ्ने गाह्रो हुन्छ, अलिकति टेक्निकल फिल्ड बुझ्ने गाह्रो हुन्छ. त्यो भएको हुनाले तपाईँलाई अहिले जुन आइराख्नु भएको छ यहाँ, बाई द वे मेरो छोरा पनि यसपालि इन्जिनियरिङै पढ्दैछ. अब चाहिँ जुन अहिले यङ जेनेरेसन छ, अब हजारौँ इन्जिनियर नेपालबाटै आइरहेको छ. यत्रो इन्जिनियर हुन्छ, इन्जिनियर किन पढ्ने भन्छ भन्छ. इन्जिनियर पढ्ने नि, बरु ड्राइभर गर्नलाई पनि इन्जिनियर पढ्ने नि, बुझ्छ नि त. तपाईँ चाहिँ उसमा चाहिँ बङ्गलादेशमा जानुभयो भने त्यो म त्यो बेला त्यही बेला भन्थ्यो इन्जिनियरले त ड्राइभिङ पनि गर्छ भन्थ्यो भने है, ड्राइभिङ पनि गर्छ अरे गर्ने नि. त्यो त डिग्री त एउटा डिग्री लिनुभयो, तपाईँले धेरै कुरो बुझ्नुहुन्छ होइन. अब त्यसपछि तपाईँको फिल्ड चाहिँ धेरै ओपन हो. त्यो भएको हुनाले जति टेक्निकल एक्सपर्टिज निस्कियो त्यति नै राम्रो देशको लागि. जति तपाईँहरूले म्यान पावर बढी निस्क्यो, एक्सपर्टिज जन्मिन्छ, त्यो मध्येबाट राम्रा क्रिमहरू आउँछन् टेक्निकल उसमा पनि. हाम्रो भविष्य राम्रो छ, देशको भविष्य पनि राम्रो छ, तपाईँहरूको भविष्य पनि राम्रो छ. सबैको राम्रो भयो चाहिँ आफू राम्रो भइहाल्छ. त्यो लाइनमा सोच्नु पऱ्यो. मैले अहिले दुईवटा कुरा गरेँ, इन्जिनियर सुड बी चेन्ज मेकर नट द फलोअर ओन्ली. इन्जिनियर सुड बी जब क्रिएटर नट ओन्ली द जब सिकर. जब सिकर मात्रै होइन, जब क्रिएटर पनि हुनुपर्छ. यति भन्दै म आफ्नो भनाइ मिटिङ आउँछु. धन्यवाद. धेरै धेरै धन्यवाद. आजका प्रमुख अतिथि, विशेष व्यक्तित्व जसले राष्ट्रलाई अन्धकारबाट उज्यालोमा लानको लागि अथक मेहनत प्रयास गर्नुभयो. यो कार्यक्रममा मूलत भाइ बहिनीहरू हामीले धेरै कुराहरू सुनिसक्यौँ, जुन अत्यन्त मनोयोग्य कुराहरू छ, मनोयोग्य छ. र म यो भन्दै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई कलेजको कार्यक्रममा कलेजमा पढ्नको लागि हार्दिक स्वागत पनि गर्न चाहन्छु. र यस क्रममा हामीहरू विद्यार्थी भाइ बहिनीहरूलाई खास गरेर एउटा के भावना छ भनेदेखि सबैले लर्निङ टु अब एउटा क्याप्सुलेट गरेर सिकाउने जस्तो के क्याप्सुलेट गरेर पढाउने जस्तो त्यो खालको भन्दा पनि हामीहरूले विद्यार्थीलाई सिक्न सिकाउने पक्षमा हामीहरू हाम्रो पढाइ अगाडि बढ्नेछ. खास गरेर यहाँहरूले सबै शिक्षकले पढाएको र अनि गाइड पढेको र गाइडबाट सानो नोट टिपेको अनि त्यो नोट गरेर लेख्दाखेरि अनि अलिक बिर्सिएर आधी मात्रै लेखेको
गएर पास पनि विद्यार्थी बनाउने होइन, हाम्रो यो कलेज भनेको तपाईँहरूलाई सिक्न मद्दत गर्ने, तपाईँलाई सिक्न सिकाउने, तपाईँहरूलाई इनोभेटर बनाउने, अहिले हाम्रो कुनाल सरले भन्नुभएको जस्तै तपाईँहरूलाई यो देशको लागि ट्रान्सफर्मेसन एजेन्ट बनाउने, नेपाललाई साँच्चै ट्रान्सफर्मेसन गर्न सक्ने बनाउनुको लागि तपाईँहरू चाहे सिभिल इन्जिनियर होस् चाहे इलेक्ट्रिकल इन्जिनियरिङ होस् यहाँहरूले मात्र किताब पढेर मात्र गाइड पढेर मात्र लाइब्रेरीका एक दुईवटा किताब बोकेर लगेर मात्रै अल्प लिने होइन, तपाईँहरूसँग छ महिनाको समय छ या कहिले काहीँ के भनिन्छ भनेदेखि छ महिनाको समयमा यति पिरियड पढे पुग्छ ए कोसिस दियो, यस्तो होइन, तपाईँहरूको 24 आवर्समध्ये सबैसँग 24 आवर्स त त्योभन्दा बढी टाइम त कसरी बनाउन सक्दैन, तर पनि तपाईँले 15-16 आवर्स तपाईँहरूले चाहिँ आफ्नो समय यो पढाइको लागि दिनुपर्छ, तपाईँहरूको लगन भयो भने मात्रै तपाईँले सिक्नु सक्ने हो, अर्काले सिकाएर अर्काले क्याप्सुलेट गरेर दिएको कुराले कहिले पुग्दैन, तपाईँले इनोभेटर बन्न सक्नुहुन्न, त्यस कारणले इन्जिनियर भनेको साइन्स आफ्नो ठाउँमा एउटा थ्योरी दिन्छ, साइन्सले धेरै कुरा सिकाउँछ, तर इन्जिनियर तपाईँहरू भनेको त्यसलाई अप्लाई गर्ने मान्छे हो, एप्लिकेसन गर्ने मान्छे हो, हेर्नुहोस् अब भूकम्पले देश चकनाचुर भएको छ, जताततै पुनर्निर्माणको आवश्यकता छ, सडकको कुरा गर्नुभयो भने अब चाहिँ एउटा नारायणघाट मुलिनको सडकको मात्रै दुर्दशा हेर्ने हो भने के भन्ने, काठमाडौँमा गयो भने जताततै धुलै धुलो छ, हामी सबै हेर्दाखेरि खुल्ला किताब पढ्न पाउने स्थितिमा छौँ, हरेक ठाउँमा तपाईँ यहीँ जानुहोस् यहीँ रिभर इम्ब्याङ्कमेन्ट भइरहेको छ, ती पुल बनिरहेको छ, ती सडक बनिरहेको छ, त्यही एयरपोर्ट छ, हरेक चाहिँ तपाईँलाई के छ भनेदेखि यो पढ्ने खुला किताब छ, खुला किताब पढ्न सिक्नको लागि साथीहरूले हाम्रो प्रोफेसर सरहरूले आधारले हाम्रो चाहिँ यहाँ अरू खालको चाहिँ ट्युटोरियल कुराहरू पनि हुन्छ, उहाँहरूले सिकाउनुहुन्छ, तपाईँहरूले आफूले सिक्ने हो, आफूले सिक्यो भनेदेखि तपाईँहरूले धेरै कुरा जान्नुहुन्छ, सिकाएको सिक्ने मात्रै हो भने चाहिँ तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्न, मैले अब धेरै कुरा भन्ने भन्दा सरको समय धेरै छैन, म पछि पनि बोल्दैछु, यो चाहिँ हाम्रो प्रोग्राम कन्टिन्युसली चलिरहेको छ, मूल रूपमा अब यहाँ बोल्न सक्ने थुप्रै मान्छे बनाएको छ नेपाली, बोल्न सक्नुहुन्छ भाषण गर्न सक्नुहुन्छ तर यहाँ गर्न सक्ने मान्छे बनाउनु पर्नेछ र तपाईँहरू गर्न सक्ने मान्छे बन्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध हो, र तपाईँहरूसँग एउटै कुरा म यो चाहिँ कलेजको व्यवस्थापन मुख्य सञ्चालक समितिको अध्यक्षको हिसाबले एउटा मात्रै तपाईँहरू रिक्वेस्ट गर्छु, तपाईँहरूले दुईवटा कुरा दिनुपर्छ, हामीले अरू सबै तपाईँहरूले लिनु, हामी तपाईँहरूलाई चाहिँ दिनको लागि तपाईँहरूलाई चाहिँ वातावरण बनाउनुको लागि तयार छौँ, त्यो दुईवटा कुराको नि एउटा तपाईँहरूको समय दिनुहोस्, समय तपाईँहरूले यस पढ्नुको लागि सकेसम्म बढी समय उपयोग गर्नुहोस्, तपाईँहरू कुनै कोही कोही साथीहरू यहाँ डिप्लोमा होलर हुन काम गर्नु होला, काम गरेर तपाईँहरू उहाँ बस्दाखेरि पनि कसरी तपाईँहरूले पढाइलाई निरन्तरता दिन सक्नुहुन्छ भन्ने विषयमा पनि हाम्रो पढाइलाई हामीले म्यानेज गर्छौँ, र दोस्रो कुरा तपाईँहरूसँग मैले मागेको लगन हो, तपाईँहरूको एउटा लगनशीलता हो, त्यो लगनशीलता तपाईँहरूले राख्न सक्नुभयो भनेदेखि वास्तवमा तपाईँहरू सफल हुनुहुन्छ, कोही मान्छेले पनि एउटा के समय आफ्नो